यो प्राइभेट एडिबीको पैसा कहाँ गएको भन्ने घिनामी नगरको भने खाइसके कि क्या हो पानी पनि छैन पैसा पनि छैन असैमा ढुङ्गाले हानेको छ झन् ढुङ्गाले हानेको मार्नु पायो भने म त्यसमा एकदम एउटा घर अर्को कुरा पनि म निकाल्छु जिन्दगी भरि बाँच्नु चाहिँ सपोर्ट गरिराख्छु तर त्यो पानी चाहिँ तपाईँहरूले चाहिँ असफल भएको बोटमा लाउनुहुन्छ कि हाम्रो संस्थान फर्काएर संस्थानमा पानी लाउनुहुन्छ पानीबाट निस्केको बजेट यति धेरै निस्किन्छ हाम्रो घरमा त्यो बजेट चाहिँ कहाँ लान्छ त्यो पानीले चाहिँ अहिले जमानामा हातले लेख्छ 15 मिनट लगाउँछ एकजनालाई पङ्खा छैन गरमले अप हुन्छ हामीलाई अनि बहिनी कमसेकम तपाईँहरूले कम्प्युटर त मान्नुहोस् न भन्दा यो हामीलाई भन्ने कुरा होइन दिदी भन्छ पाइप खन्दाखेरि रोड भत्काइरहेको छ तपाईँहरूसँग के छ प्रमाण समन्वयको प्रमाण के छ त्यो समाधान गर्नको लागि प्रक्रिया हुनु पर्यो अगाडि नै भने चाहे सरकारी होस् चाहे एम्बुलेन्स होस् त्यसलाई चेक चाक गर्नैपर्छ भित्र हाम्रो धरानमा दुर्व्यवसानी धेरै बढिरहेको छ मेयरज्यू जानुभयो उहाँको के कस्तो खालको हेर्नु परिरहेको छ हामी जान्न चाहन्छौँ संविधानले दिएको धारा 27 अनुसारले त्यो अधिकारले हेर्नु भने हामी त्यो जान हामीले जान्नु पाउने अधिकार छ हामीसँग मलाई धेरैले फेसबुकै मेयर पनि भन्छन् होइन फेसबुकै मेयर भन्छन् किन म फेसबुकमा लेखिरहन्छु भन्दाखेरि त्यही सूचना दिएको क्या मैले जाँदा जाँदै पूर्व मेयर उपमेयरज्यूहरूले पूर्व वडाध्यक्षज्यूहरूले ह्यान्डओभर कसरी दिनुभयो भन्ने आयो खोइ दिनुभयो कि दिनु भएन मैले बिर्सेँ आन्दोलन आवश्यक आन्दोलन छ कि छैन त त्यसको औचित्य के हो मैले सोच्नुपर्छ र सोच्नु पनि पर्छ र त्यो अन्तर्गत चाहिँ तपाईँको जनतालाई दुःख शास्ति त्यो आन्दोलनले यदि गरिरहेको छ भने करेक्टिभ एक्सन नगरपालिकाले लिन्छ बिपी अस्पताल सुधारतिर गइराखेको आन्दोलन ए हर्ग साम्पाङले गिटी गुट्यो पालुवा बोक्यो भन्नेतिर भाइपुग्यो त्यो मैले ढुङ्गा बोकेको गिटी बोकेको के पो भन्न थाल्यो नि यसो सोचे त्यो आन्दोलन चाहिँ बिपी सुधारको लागि आएको होइन हर्क साम्पाङको विरोधमा आएको रहेछ भन्ने मलाई लाग्छ तर तपाईँहरूलाई भनौँ सबभन्दा धेरै मैले माया गरेको वडा नम्बर 20 नै हो त्यसको खास कारण छ र म चाहिँ केही सानो कुरा के भन्न चाहन्छु भन्ने कुरा थुप्रो छ तिन दिन भन्न पनि सकिँदैन तर म सानो कुरा के भन्न चाहन्छु भने यो हाम्रो धरानमा खाने पानीको विषयमा ऋण लिएको थियो एडिबीको अब 12.13 लाख वर्ष 11.12 वर्ष लाग्नु थाल्यो यो 68 सालदेखि गएको तर त्यो पैसाको सार्वजनिक सुनाइ किन हुँदैन 3 करोड 29 लाखको हिसाब हिनामिना कहाँ भयो के भयो पानी छैन मुख्य कुरा पानी एक थोप दिएको छैन त्यो हिसाब कहाँ गयो त्यो पैसा कहाँ गयो त्यो एडिबीको पानी खोइ कहाँ छ त्यो पानी एडिबीको पानी जब जब जनतालाई झुक्काउनु पर्यो भने एडिबीको पानी भनेर हाम्रो संस्थाको खाइरहेको जनताले सहुलियत दरमा खाइरहेको पानी एडिबीको भनेर जनता सबै सारा धाराले जनता झुक्काएर एडिबीको पानी भनेर पैसा धेरै असुलेर लिइरहेको छ यो कुरा सही हो कि गलत हो भन्नुहोस् तपाईँहरूले अनि यो पैसाको सार्वजनिक छानबिन हुनुपर्छ सुनाइ हुनुपर्छ हिसाब किताब देखाउनुपर्छ र हामीले संस्थाको पानी हामीले खाइरहेको बेलामा त्यो एडिबीको फेल भएको एडिबीमा चाहिँ किन गाँसियो कसको अधिकारले गाँसियो किन गाँसियो यहाँ यो प्रोजेक्ट भनेको त एउटा प्राइभेट हो संस्था भनेको सरकारी हो के कारणले यहाँ गाँसियो यो गाँसेर पनि किन छलफल भएन मान्छे हामी जनता चाहिँ को हो त जनताको सम्पत्ति होइन सार्वजनिक भनेको जनताको सम्पत्ति र संस्थाको पानी भनेको यो प्राइभेट एडिबीको पैसा कहाँ गएको कसले घिनामिना गरेको कसले खाइसके कि क्या हो पानी पनि छैन पैसा पनि छैन एडिबीको नाम गरेर चाहिँ त्यो एडिबीको पानीको हाम्रो संस्थाको पानीलाई लिएर एडिबी मिसाएर त्यो पैसा एडिबीको पानी भनेर सबैले झुक्काएर हाम्रो पानी संस्थाको पानी र एडिबीको पैसा उठाइरहेछ यो हामी धाराले जनताले कदापि स्वीकारे छैन यो चाँडो जति हुन्छ चाँडो भन्दा चाँडो एकदम यो खोज तलास गरेर चाहिँ एकदम सार्वजनिक सुनाइ गर्नुपर्छ हामी जनताले हेर्नु सुन्नु चाहन्छु म यसमा उल्लेख सक्दिनँ एकछिन प्लिज प्लिज एकछिन किनभने नि यो एउटा सानो क्रम हुन्छ है यो प्लिज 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 एकछिन किनभने नि सबैले धारणा गरेको नि अहिले होइन पनि होइन यो के भने नि यो सबैले लागि परेको ठाउँ है यो अघि एकजना दाइले भन्नुभयो कुकुरको कुरा जब जब नि धारणमा हाम्रो बाटो अहिले भर्खर बनाएको छ राम्रो भएको छ कि सातवटा कुकुर हिँडाएर अनि ठङ्गै उठ्छ त्यहाँ कुकुर कहाँ जान्छ बनि बनि हक्छ पिसाब फेर्छ उसले थाहा नपाए जस्तो गरेकै
Orang itu yang fail baik itu bukan kurang, kami semua telah tahu.
त्यसकारणले गर्दा हामी यहाँ के छ भने यो फेललाई अझै फेल बनाउने हो भने हामीले यस्तो खालको प्रक्रिया अझै पनि हामीले नगर्ने हो भने त अझै पनि फेल हुन्छ त्यसकारणले अझै पनि हामी धरानी जनताहरू चाहिँ अझै पनि यस्तो खालको कागाकुल भएर बस्नु पर्ने अवस्था आउँछ त्यसकारणले गर्दा यो भ्रष्टाचारको मात्र हैन अब हामीहरु अरु कुराहरु पनि हामी निकाल्न चाहन्छौं र यही यो कुरा चाहिँ यो प्राविधिक कुराहरुमा म धेरै कुरा म पॉइंट आउट गरेको छु म मैले र यसमा चाहिँ प्रोजेक्ट कन्स्ट्रक्सन हुने क्रममा चाहिँ विभिन्न किसिमको प्रक्रिया हुन्छ आरओआई सिस्टम आरओआई भनेको रिक्वेस्ट फर इन्स्पेक्सन कसले गर्यो को चाहिँ जिम्मेदारी थियो क्यूसी इन्स्पेक्टर को चाहिँ त्यसको म्यानेजर थियो त्यो कसरी चाहिँ त्यो भएर अहिले फेल भयो त भने कसरी अब हामीले चाहिँ त्यो विगतका त्यो भ्रष्टाचार चाहिँ हामी सहाउन सक्छ र अहिले कानुनी दायरामा ल्याउन सक्छ भने यो चाहिँ यो पनि जवाफ हुनुपर्छ यो पनि कारण हुनुपर्छ अर्को कुरा भौतिक संरचना हामी लाथालिङ्गे आफ्नै तरिकाले भौतिक संरचना गर्छौँ यसमा नीति नियम छ अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय नीति नियम छ यो नीति नियम अनुसारले गर्नुपर्दछ कुनै ठाउँमा हम्स बनाउँछ त्यो हम्स खेतको आली जस्तो हुन्छ त्यो हम्सको अर्थ चाहिँ त्यो दुर्घटनालाई चाहिँ मिनिमाइज गर्नुको लागि त्यो हो तर त्यसले चाहिँ अझ साधन क्षति मानिसलाई क्षति पुर्याइरहेको छ यस्तो खालको कुरामा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ र यो चाहिँ एउटा प्राविधिक नीति नियम अनुसार नै स्ट्यान्डर्ड उसमा चाहिँ काम गरिनुपर्छ एउटा अर्को अब हामीले चाहिँ रोड साइन धरानमा कतिपय गाडीहरू स्पिडमा कुदाइरहेको छ कतिपयसँग लाइसेन्स छैन कतिपयसँग लाइसेन्स छ तर हामीसँग के कमजोर छ भने हामीसँग सूचनाको कुनै छैन केही पनि छैन सूचना भनेको के हो भने यसमा चाहिँ जानकारी त्यहाँ छैन जब हामीले चाहिँ त्यो स्पिड चाहिँ यो नगर क्षेत्रमा निवास क्षेत्रमा सहरीय क्षेत्रमा कति स्पिड हुनुपर्ने छ त्यो तपाईँले निर्धारण गर्नुभएको छ अहिलेसम्म निर्धारण गर्नुहोस् तब हामीले त त्यो स्पिडमा कुदाउनेहरूलाई चाहिँ कारणमा त्यो नियमन गर्न सक्छौँ तबसम्म हामीसँग प्रक्रिया छैन भने हामीले कुनै पनि नियमन गर्न सक्दैनौँ त्यस कारणले म तपाईँलाई प्रश्न भन्न चाहन्छु अर्को कुरा यो रोड साइन भन्ने कुरा चाहिँ यो प्रत्येक ठाउँमा राख्नै पर्छ कुनै ठाउँमा कुनै एउटा परेको ठाउँमा ऐना पनि राख्नुपर्दछ किनकि उताको दाहिने देब्रेबाट आउने गाडीलाई साधनलाई चाहिँ त्यहाँबाट एकदम प्रश्न देख्न सकिन्छ र अब हामीले जस्तै गति सीमित क्षेत्र त्यो चाहिँ निर्धारण गर्नुपर्छ सहरीय क्षेत्रमा कति गति सीमित हुनुपर्छ अहिले यहाँ साँच्चै भने 90% बिना लाइसेन्सको मान्छेहरू चाहिँ कुदाइरहेको छ गाडी तिनीहरूलाई साँच्चै भने सबैलाई चाहिँ कानुनी दायरामा ल्याउने भने एउटा यो ट्राफिक सेफ्टी इन्डक्सन पनि गराउनुपर्छ किनकि सबैलाई त्यो थाहा हुनुपर्छ नियम त्यो ट्राफिक नियममा सबैले त्यो पढेर मजाले जात दिएर लाइसेन्स लिएको छैन पक्कै पनि त्यस कारणले गर्दाखेरि यो अवश्य हुनुपर्छ अर्को कुरो यो भौतिक निर्माणको उसमा चाहिँ हामीहरू एकदम चुकेका छौँ यसमा चार डिभिजन चाहिँ संलग्न भएको हुन्छ चार डिभिजन पाइपलाइन विद्युत मेकानिकल यो जे जे टेलिकम पनि हुन्छ र यहाँ चाहिँ जब निर्माण गर्छौँ यो चारवटा डिपार्टसँग चाहिँ समन्वय हुनैपर्छ जस्तै अहिले खानेपानीको पाइप खन्दाखेरि रोड भत्काइरहेको छ तपाईँहरूसँग के छ प्रमाण समन्वयको प्रमाण के छ त्यो समाधान गर्नुको लागि प्रक्रिया हुनु पर्यो अगाडि नै यदि प्रक्रिया छैन भने हामी कुनै पनि समाधान पछाडि गर्नको लागि गाह्रो पर्छ त्यस कारणले गर्दाखेरि प्रक्रिया हुनु पर्यो चारवटै डिपार्टसँग चाहिँ यो समन्वय गरेर त्यसमा प्रक्रिया चाहिँ तपाईँहरूले बनाउनु निर्माण गर्नुपर्छ र त्यो चाहिँ लागू हुनु पर्यो अर्को कुरो जस्तै अब बाहिरबाट आउने गाडी जुनसुकै गाडी पनि चाहे सरकारी होस् चाहे एम्बुलेन्स होस् त्यसलाई चेक जाँच गर्नैपर्छ भित्र हाम्रो धारणमा दुर्व्यवसायी धेरै बढिरहेको छ यो कुरा आज हाइलाइट देखिनँ मैले सुनिनँ मैले सबै कुरो यो हुनुपर्छ हर एउटा चाहिँ त्यो तल कहाँ कहाँ हामीले चेक जाँच गर्नुपर्ने त्यहाँ त हामीले पुरै चेक जाँच गर्नुपर्छ र हामी धारणलाई चाहिँ साथै पनि दुर्व्यवसायी निर्मूल पार्ने हाम्रो अभियान पनि चलाउनुपर्छ हामी शुक्रबार हामीले त्यहाँ चाहिँ नो ड्रग्स भनेर हामी चाहिँ अभियान चलाउँदैछौँ तर प्रक्रियामा हामी चुक्यौँ भने नो ड्रग्सले केही पनि गर्दैन हेर्नुहोस् हाम्रो घरैभरि ड्रग्स ड्रग्स हुन्छ त्यस कारणले गर्दा यो कुरालाई त तपाईँले ध्यान गर्नुहोस् हामीले नीति नियम पनि बनाउनै पर्छ र यो चेक जाँच गर्नैपर्छ सरकारी गाडी होस् मन्त्रीको गाडी होस् राष्ट्रपतिको गाडी मतलब छैन यो चेक जाँच हुनैपर्छ अर्को कुरो एम्बुलेन्सहरूमा यो विभिन्न किसिमको यो सानोतिनो गाडीहरूमा पनि साधनहरूमा पनि सबै साधनमा पनि त्यसरी पास हुँदैछ होला सायद होइन अब त्यस्तो खालको गाडीहरूलाई पनि चाहे चेक जाँच हुनैपर्छ चाहे उत्तर दक्षिण पूर्व पश्चिम जतैबाट आए पनि त्यो जाँच हुनैपर्छ तारे काल हस्तान्तरण गर्ने कुरामा
वर्षौं छ भने अहिले हाम्रो मेयर साहब हुनुहुन्छ उमेर साहब हुनुहुन्छ अरु प्रतिनिधिहरु हुनुहुन्छ अथवा कार्यपालिकाका सबै कर्मचारी यहाँ हुनुहुन्छ तपाईहरु अझ जादाखेरि तपाईहरुको कार्यकालको तपाईहरुले गर्नु भएको कामको सबै हस्तान्तरण गर्ने प्रक्रियाबाट ह्यान्डओभर नोट आउने पुस्तालाई ह्यान्डओभर गर्ने पर्छ पारदर्शी रूपमा यदि पारदर्शी रूपमा भएन भने तपाईहरुसँग सायद हुन सक्छ भ्रष्टाचार र अनियमितताको आरोप लाग्न सक्छ त्यो हामी जनताले त्यतिखेर प्रतिक्रिया दिने छौ हरेक अहिले हाम्रो भुबु मेजी जानु भयो उहाँको के कस्तो खालको हेर्नु परेको छ हामी जान्न चाहन्छौ संविधानले दिएको धारा 27 अनुसारले त्यो अधिकारले हेर्नु भने हामी त्यो जान हामीले जान्न पाउने अधिकार छ हाम्रो छ त्यसकारण गर्दाखेरि त्यो ह्यान्डओभर नोटमा के छ त विगतको उहाँको कार्यकालमा भएको कामहरु कस कसरी निर्माण भयो कसरी चाहिँ सम्पन्न भयो र कति चाहिँ त्यसको हिसाब किताब के छ भन्ने कुरा त्यो आधारबाट चाहिँ हामीले को गर्न सक्छौ त्यसकारण गर्दाखेरि सार्वजनिक पारदर्शी हुनुपर्छ हामीले जति पनि हामीले यसरी गर्दै रहदाखेरि भन्दै रहदाखेरि जुनसुकै कामलाई चाहिँ हामीले यदि प्रक्रियामा उतारेन भने हामी फेल भएको हामी आफैलाई फेल भएको भनेर भन्दा केही फरक पर्दैन त्यसकारणले गर्दाखेरि यस्ता प्रक्रियाहरू हामीले एकदम पूर्णतामा लागु गर्नुपर्छ धन्यवाद है फोनमा चाहिँ नि मेसेज लेखिराखेको खाजा खाइराखेको भन्ने कुराहरू आयो त्यो हाम्रो कमी कमजोरीलाई हामी स्वीकार्छौँ र सुधार्छौँ पनि आउँदा दिनमा त्यस्तो खालको गतिविधि चाहिँ हामीले यहाँहरूलाई देखाउने छैनौँ तर यसको लागि मैले अघि भने हामी सबैजना उत्तिकै उत्तरदायी हुनुपर्छ हामी यहाँ तिनजना यो नगरपालिकामा कार्यालय भएको हामी यहाँ कुर्सीमा बस्ने तिनजना अरू कुर्सीमा बस्नुहुने वडा अध्यक्षज्यूहरू होइन सबैजना हुनुपर्छ एकजना मात्रै हुनुहुन्छ कि हो हामी सबैजना हामी उत्तरदायी बन्नेछौँ र यो खालको कुरा चाहिँ नि अब आउँदो दिनमा हाम्रो कमी कमजोरी हुने छैन भन्ने म यहाँलाई बचा दिन चाहन्छु आलोचना र चर्चाको कुरा आएको छ यो यसको बारेमा मैले खासै टिप्पणी गर्न चाहिनँ पब्लिकको मुख थुन्न सकिन्न होइन पब्लिकले के भन्छन् भन्ने बारेमा फल्लाले मलाई यस्तो भन्यो भनेर मन दुखाउनु पर्ने अथवा फल्लाले त मलाई यति त्यहाँ सर प्रशंसा गर्यो भनेर यसरी उछालिनुपर्ने कुरा केही पनि छैन हामी परिपक्व छौँ त्यसै भएको कारणले जनप्रतिनिधिको रूपमा हामी जुनिएर आएका छौँ हामी हाम्रो 5 वर्षको कार्यकाल अत्यन्त जिम्मेवारीका साथ बहन गर्नेछौँ त्यसो भएको कारणले कसले कसलाई आलोचना गर्यो कसले कसको चर्चा गाएर हिँड्यो भन्ने बारेमा चाहिँ मैले त्यति धेरै भन्न चाहिँ कर्मचारीको सहभागिता पक्व खोलामा किन छैन भन्ने प्रश्न आयो त्यसो हुँदाखेरि चाहिँ म यहाँलाई बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु जनप्रतिनिधिहरू हाम्रो कुनै समय पाबन्दी हुँदैन अहिले गएर घरमा पनि मैले चाहिँ नि होइन सेवाग्रही अथवा चाहिँ नि आफूलाई भेट्न चाहने मान्छेहरूको चाहिँ नि सुन्छ भने कर्मचारीको चाहिँ समय हुन्छ उहाँहरू 10 बजी आउनुहुन्छ 5 बजी जानुहुन्छ अनि तपाईँको चाहिँ नि उहाँहरूको त्यो स्केड्युल एक दिन छुट्टी हुन्छ त्यो दिन पनि फेरि गिटी कुद्न आयो भने त होइन हप्ताभरि भएको कपडा त धुनु पऱ्यो होला होइन आफ्नो हुन्छ नि निजी प्राइभेट काम त्यो पनि गर्नुपर्ने हुन्छ होला त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीहरूलाई मैले त्यहाँनिर आउनुपर्छ भन्ने आह्वान पनि गरेको छैन उहाँहरूले यहाँ काम गरिराखेका पाइन्छ म आज म के अरे ठ्याक्क मौका पनि मिल्यो हामीले यहाँनिर कर्मचारीहरूसँग भेटेर कुरा पनि गरेका थिएनौँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै मान्छेले एभ्री वानले चाहिँ के अरे काम गरिराख्नु भएको छ सबैले राम्रो काम गर्नुभएको छ हामी एउटा टिम हौ त्यो टिमको एउटै उद्देश्य छ धरानको सुशासन र विकास जनताको अधिकतम सेवा अरू कुरा केही पनि छैन त्यसो भएको कारणले गर्दाखेरि पूर्ण अनुशासनका साथ पूर्ण निष्ठाका साथ पूर्ण चाहिँ तपाईँको कर्तव्य बोधका साथ हाम्रा कर्मचारीहरूले काम गरिराख्नु भएको छ म उहाँलाई धन्यवाद दिन चाहन्छु विशेष धन्यवाद हाम्रो
प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद पौडेल जीलाई र उहाँको अन्डरमा हाम्रो पदसौपान कस्तो छ सबैभन्दा माथि धराने जनता हुनुहुन्छ तपाईहरु त्यसपछि म छु त्यसपछि उहाँ हुनुहुन्छ त्यसपछि उहाँ हुनुहुन्छ र त्यसपछि सबै शाखा र प्रशाखाका कर्मचारीहरु हामी यसरी चाहिँ काम गरिरहेका छौं तपाईहरुलाई शिरमा राखेर हामी काम गरिरहेका छौं तपाईहरुको भावना चाहना र आवश्यकता परिपूर्ति गर्नु नै हाम्रो यहाँनिर चाहिँ बस्नु औचित्य हो यो कुरालाई म यहाँलाई बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु कम्युनिस्ट धरान सत्र निवासी भाइले भन्नु भएको छ सार्वजनिक जग्गा अतिक्रमण भयो त्यहाँनिर कसैलाई घर बनाइन दियो घर बनाउन दियो भन्ने कुरा गर्नु भएको छ यसको बारेमा कुरा के रहेछ हामी बुझ्ने छौं र हामीले चाहिँ नि कुरा के रहेछ भनेर बुझ्छौं यसको बारेमा हामीले लिखित रूपमा उहाँहरूबाट जवाफ पनि माग्छौं र कसको अनुमतिमा किन भयो के भयो त्यहाँनिर पक्कै पनि सार्वजनिक जग्गा कोही कसले त्यो गरेको छ भने त्यसको विरुद्धमा हामी एक्सन लिन्छौँ अर्को आयो वडा नम्बर 20 हाम्रो सरको नाम उहाँले भन्नु पनि भएन नभनेको कारणले मैले लेखिनँ पनि त्यो वडा नम्बर 20बाट नाम के हजुरको मचिन्द्र राई सरले भन्नुभएको छ वडा नम्बर 20लाई किन हेला भन्नुभएको छ तर तपाईँहरूलाई भन्नु सबभन्दा धेरै मैले माया गरेको वडा नम्बर 20 नै हो त्यसको खास कारण छ के कारण छ भन्दाखेरि त्यो ठाउँलाई पनि हामीले भानुजन जस्तो बनाउनु पर्छ भन्ने मलाई लाग्छ त्यो ठाउँमा पनि तपाईँहरूलाई मैले स्मरण गराउँ अभियानको क्रममा म त अभियानबाट आएको मान्छे हो है मैले धेरैवटा भिडियो बनाएको छु तपाईँहरूको वडामा त्यो वडा यस्तो वडा हो जहाँ एक फिट पनि पिच छैन भनेर मैले बनाएको छु लाखौँ करोडौँले हेरे त्यो त्यहाँ बाटो बनाउनुपर्छ भनेर हामीले तपाईँको तिनैवटा ठाउँमा माग गरेका छौँ जति पनि कुरा यहाँनिर प्रोजेक्ट बनाउने यो त्यो भनेर आउँछन् उताबाट खटिएर सबैलाई हामी विष्णु पादुकाई भनेर भनिरहेका छौँ त्यहाँ अति धेरै विकासको खाँचो छ फेरि विष्णु पादुका मात्रै चारको नाम लिएन पाँचको लिएन भनेर फेरि नभन्नु होला आउँछ तिनीहरू पनि तर विष्णु पादुकामा चाहिँ तपाईँको छ नि हाम्रो विशेष प्राथमिकता छ किनभने त्यहाँनिर अत्यन्तै साँच्चै नै पिछडिएको छ विद्यालय 3 घन्टा हिँडेर आउनुपर्छ भन्नुभयो कहाँबाट आउँदैछन् ती विद्यार्थीहरू भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु होला उनीहरू कतै धनकुटाबाट त आउँदै छैन साँगुरीगढीको तपाईँको गाउँपालिकाको मान्छेहरू त होइन कि हाम्रै हुन् भन्ने साँच्चै नै त्यहाँनिर हामीले केही गर्नुपर्छ भन्ने मलाई लाग्छ कति चाहिँ त्यस्तो हुँदो रहेछ धनानभित्र विद्यालय छ त्यो पढ्नको लागि चाहिँ धनकुटाको मान्छे आइराखेको हुन्छ बराह क्षेत्रको आइराखेको हुँदो रहेछ त्यसले गर्दा चाहिँ उसलाई हिँड्नु परेको हुँदो रहेछ अल द वे त्यो के हो त भन्ने बारेमा पनि हामीले बुझ्छौँ यो शिक्षा शाखालाई पनि म निर्देशन दिन्छु यो बारेमा फाइनल गर्नुहोस् कहाँ हो शिक्षा शाखा हुनुहुन्छ कोही केही छैन यसको बारेमा म शिक्षा शाखालाई भनेर बुझ्न लाउँछु त्यो विद्यालय हो विद्यालयको नाम के हो भालडुङ्गामा कहाँबाट आउँछन् त्यसरी 3-4 घन्टा हिँडेर हजुर कि तपाईँले सुनेको हो फेसबुकमा कुन ठाउँबाट आउँछन् त भन्नु न त नाम ठ्याक्क भनिदिनु पर्यो नि चिन्डे डाँडाबाट उता जान्छ ल ठिक छ हामी यो बारेमा कुरा बुझ्छौँ होइन यसको बारेमा तपाईँलाई मुखले होइन कामले उत्तर दिन्छ गङ्गा राई धरान 10 निवासी दिदीले एडिपीको पैसा खोइ संस्थान कता हरायो के भन्ने कुराहरू उहाँले गर्नुभएको छ यसको बारेमा मैले अघि पनि उत्तर दिइसकेको छु अब हामी उचित समय हेरेर यसको बारेमा के कति होइन कि कसरी कसले यो योजना फेल हुनुको कारण के हो भन्ने कुरा पनि हामी छानबिन गर्छौँ सार्वजनिक गर्छौँ र मलाई धेरैले फेसबुके मेयर पनि भन्छन् होइन फेसबुके मेयर भन्छन् किन म फेसबुकमा लेखिरहन्छु भन्दाखेरि त्यही सूचना दिएको क्या मैले सूचना दिनुलाई हो नि त होइन जसरी पनि सूचना दिँदा त भयो नि त चिठी पठाउँदा पनि भयो मेसेज गर्दा पनि भयो फोन भएर फोन गरेर यसो है भन्दा पनि भयो होइन
फेसबुक मा लेख्दा पनि भन्छ फेसबुक मा लेख्दा खेरि मैले तपाईहरुलाई सूचना दिइरहेको हुन्छु त्यसले गर्दा खेरि अ धेरै स्टेटस लेख्यो हाम्रो मेयरले ए भन्ने खालको पनि छ त्यो त्यसो भन्नु भन्नेले भन्न दिन्छु तर केही छैन लोकतन्त्र हो वक स्वतन्त्रता छ अनावश्यक गाली गर्नु भए अरु कुरा भन्न पाइन्छ र यो मार्फतमा तपाईहरुलाई जानकारी हामी गराइरहन्छु र संस्थानमा एडीबीमा किन गाडियो अथवा एडीबी के भयो भन्ने बारेमा चाहिँ यो हामीले धेरै पहिलादेखि उठाइरहेको विषय हो मैले गाडिन भनेर फेरि म गैर जिम्मेवार उत्तर दिन चाहन्न गरे पनि विगतमा जे गरे पनि मैले अघि भने राम्रो नराम्रो सबै कुरा हैन यस अपयस सबै कुरा मैले जिम्मा लिनु पर्छ त्यसो भएको कारणले गर्दा हिजो भएको कुरा कई गीत गाएर मात्रै अब हामी नबस्छौं भन्ने पनि म आग्रह गर्न चाहन्छु हिजो धेरै वर्ष पहिला हामीले गल्ती गर्यौं अब त्यही गल्तीलाई नै फेरि हामी त्यसकै व्याख्या र विश्लेषण समीक्षा र मूल्यांकन मात्रै गरेर हामीले फेरि बस्यो भने भोलिको दिन कसरी देख्ने त्यसले गर्दा खेरि भोलि हामी के गर्छौं आज के गर्दै छौं भोलि हाम्रो के कस्तो हुन्छ भन्ने हाम्रो चाहिँ अग्रगामी सोच विचार हुनु पर्छ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु त्यही अनुसारको प्लानमा हामी अगाडि बढ्नेछ अब अर्को आयो धरान 19 शुभ राई दिदीले उत्तर प्रश्न गर्नु भएको छ व्यवस्थापन यो बारेमा पनि हामीले साच्चै नै एउटा प्रश्न भिजनका साथ प्रश्न नीतिका साथ नीति मात्रै बनाएर भएन कार्यान्वयनलाई प्रभावकारी बनाएर हामी अगाडि बढ्छौं र कसैले चौपाया त्यसरी पालेको छ भन्दाखेरि तपाईँको घरमा आएको त्यो चौपाया छ भने हामीलाई भन्नुहोस् हाम्रो चाहिँ नगर प्रहरी गएर नियन्त्रणमा लिन्छ र अब उचित जरिमानाका साथ फेरि उसलाई फिर्ता गर्छ म यहीँबाट एउटा मौका प्रयोग गर्न चाहन्छु यो मौकालाई हामीले वृक्षारोपण गरिरहेका छौँ प्रत्येक शनिबार वृक्षारोपण गरिरहेका छौँ लगभग 2,000-2,500 बिरुवा हामीले रोपिसकेका छौँ यसपालि अर्को मान्छे आउँछ बाख्रा चराउँछ सबै सिद्धि आउँछ कतिले त उखेले पनि उखेलेर पनि लाँदो रहेछ त्यसो नगरिदिनु होला यदि त्यो खालको कसुर गर्दै गरेको हामीले तपाईँहरूलाई देख्यौँ र हामीले तपाईँहरूलाई चाहिँ त्यो खालको गर्दै गरेको हामीले भेट्यौँ भने हामीले तपाईँहरूलाई फेरि सरकारले सम्झाइ मात्रै राख्दैन उसलाई दण्ड सजाय गर्ने अधिकार पनि हुन्छ त्यो दोस्रो अधिकार हामीले प्रयोग गर्न बाध्य हुनुपर्छ सप्तकोशीबाट ल्याएको पानी कहाँ लाने भन्नुभयो सप्तकोशीबाट ल्याएको पानी न बोर्डमा जान्छ न संस्थानमा त्यो पानी आउँछ तपाईँको घरमा हामी कहीँ लाँदैनौँ न संस्थानले लान्छ न बोर्डले लान्छ त्यो त्यो दिन्छौँ हामी धराने जनताको धारा यसरी बुझिदिनु होला सन्ध्या राई धरान 9 उहाँले खाने पानीको बिल काउन्टरको म्यानेजमेन्टको बारेमा भन्नुभएको छ यसको बारेमा मैले सोचिरहेको छु कति लामो सोचिरहने त भने फेरि प्रश्न गर्नु मन परेको होला मैले अघि भने हामी यो असारसम्म अत्यन्त बिजी थियौँ त्यो हाम्रो बजेटले गर्दा बिजीमा हेर्नु पनि होला होइन कस्तो तरिकाले हामीले बजेटलाई ल्यायौँ घरि भिरमा अड्किन्थ्यौँ सुगर जार्थ्यौँ घरि रुखको माथि टोड्कामा अड्किन्थ्यौँ फेरि त्यसो गरेर बल्ल बल्ल भुइँमा झारे हामीले बाटो लगाएका छौँ त्यसो भएको कारणले गर्दाखेरि म त्यता व्यस्त थिएँ अब यता हामी तपाईँको चाहिँ जान्छौँ र धेरै इम्प्रुभमेन्ट हामीले गर्दैछौँ म कर्मचारी संयन्त्रलाई पनि भन्न चाहन्छु हामी पूर्ण इमान्दारीका साथ नगरपालिकाको मात्रै नगर खाने पानीमा खट्नेहरूलाई पनि म पूर्ण इमान्दारिताका साथ पूर्ण तपाईँको चाहिँ वर्क एथिक्स प्रोफेसनल एथिक्सका साथ हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र त्यो पनि हामी गर्छौँ त्यहाँनिर तपाईँको चाहिँ काउन्टरमा हामीले किन ढट्टामा लेखिरहेको भन्ने कुराहरू छ त्यसलाई पनि हामीले चाहिँ डिजिटलाइज गर्ने कोसिस गर्नेछ अर्को आयो पैसा कहाँ गयो भन्ने पानीबाट उठेको पैसा कहाँ गयो भन्ने प्रश्न आयो होइन तपाईँहरूलाई अब सबै कुरा त मैले यहाँ ठ्याक्कै उ गरेको छुइनँ बिजुलीको बिल चाहिँ देखाउनु पर्ला जस्तो लागेको छ होइन बिजुलीको बिल चाहिँ हाम्रो चाहिँ तपाईँको पम्प चलाउँदाखेरि 6 महिनामा त्यो त्यसले चाहिँ मलाई क्लिक गर्यो कि यहाँ त्यसले गर्दा म सर्दरी के अरे पम्पतिर कुदेको
बिजुलीको बिल हेरेको त 6 महिनामा 1 करोड 53 लाखको आइराखेको छ बिजुलीको बिल मात्रै पम्प बिग्रेको मेन्टेनेन्स खर्च त्यहाँ हेर्ने मान्छे राखेको उसलाई दिने तलब भत्ता सबै जोड्दा त तपाईको चाहिँ हामीले करोडौं रुपैयाँ खर्च गरिराखेको छ त्यसले गर्दा त्यो पम्पलाई चाहिँ थोरैमा पनि असार देखि मंसिर सम्म नचलाई हामीले माथिको खोलाको पानी खाउन सक्यौं भने पनि हामीले धेरै पैसा बचाउँदै रहेछौं भनेर हामी मुहान जोड्नतिर लाग्यौं यो यहाँलाई म जानकारी गराउँछु तपाईहरुको तपाईले तिरेको बिल तपाईले तिरेको कर कहीं गएको छैन कहीं कसैले लानेवाला पनि छैन हामी देखाउँछौं एक एक पैसाको हिसाब छ हामी त्यो कुरामा प्रतिबद्ध छौं बीपी आन्दोलन शेप गोपालले बाटो थुन्यो भन्ने कुरा छ यो चाहिँ मलाई पनि हो कि जस्तो लाग्न थाल्यो हैन म पनि आन्दोलन गरेर आको मान्छे 10 वर्ष आन्दोलन गरेर एउटा स्वतन्त्र व्यक्ति यत्रो ठूलो उपमहानगरको मेयर बनाइदिनु भयो तपाईहरुले तपाईहरुलाई धन्यवाद आन्दोलन गरेर आको मान्छे धरानमा 10 वटा आन्दोलन हुन्थ्यो भने 8 वटा हर्कसाम्पाङले गरेर आउँथ्यो तर मेरो आन्दोलन जहिले पनि समाधानमुखी हुन्थ्यो के समाधानमुखी हुन्थ्यो समस्यालाई उछालेको उछालेकै गर्ने एउटा देखि दुईटा बनाउने अमिबा जस्तो के एउटा देखि दुईटा हुन्छ रे दुईटा देखि चारटा हुन्छ त्यस्तो किसिमको आन्दोलन मेरो थिएन तर त्यो आन्दोलन आज मैले यहाँ यो फेरि ठ्याक्कै मौका पनि मिल्यो कति राम्रो राम्रो प्रश्न आको यसको उत्तर दिने मौका मिल्यो के बीपी अस्पताल सुधारतिर गइराखेको आन्दोलन ए हर्कसाम्पाङले गिटी गुट्यो पालुवा बोक्यो भन्ने तिर भाइको हैन मैले शनिबारको दिन मेरो छुट्टी मनाउने दिन त्यो दिन म दिनभरि सुत्दा पनि हुन्छ हैन घुम्न जान पनि हुन्छ नि सातै दिन काम गर्नुपर्छ भन्ने त लेखेको छैन होला नि लेखेको छ छैन हैन त्यो मेरो स्पेन्ड टाइममा जनतासँग काम गर्न जानु पर्यो जनतालाई विकाससँग जोड्नु पर्यो सहभागिता जुटाउनु पर्यो भन्ने उद्देश्यले त्यहाँ जान्छु त्यो मैले ढुङ्गा बोकेको गिटी बोकेको के भो भन्न थाल्यो नि यसो सोचे त्यो आन्दोलन चाहिँ बीपी सुधारको लागि आएको होइन हर्कसाम्पाङको विरोधमा आएको रहेछ भन्ने होला त्यसो हुँदा फेरि मैले बायस भएर अब त्यता सोच्नुपर्छ भन्ने होइन यहाँ सचेत नागरिक हाम्रो सन्ध्या राई धरान नौ निवासी उहाँले उठाइदिनु भयो उसको उत्तर दिँदैछु मैले कि त्यो आन्दोलन आवश्यक आन्दोलन छ कि छैन त त्यसको औचित्य के हो अब मैले सोच्नुपर्छ र सोच्नु पनि पर्छ र त्यो अन्तर्गत चाहिँ तपाईँको जनतालाई दुःख शास्ति त्यो आन्दोलनले यति गरिरहेको छ भने करेक्टिभ एक्सन नगरपालिकाले लिन्छ तर्क मगर धरान सुर निवासी उहाँले भन्नुभयो आइयुडिपी फेल भएको छ फेल भएको छ मैले पनि त्यही गीत गाउँदै मेयर बनाए हो फेलै भएको छ होइन फेल भएर त पानी आएन अब फेल भयो त के गर्ने त अब है फेल भयो भने फेरि एकचोटि इक्जाम दिने पास जस्तै हामी कुनै क्लासमा पढ्छौँ फेल हुन्छौँ के गर्ने छोड्ने पढाइ है फेरि फर्म भर्ने इक्जाम दिने पास गर्ने अलिक बेटर गर्ने तर त्यो फेल किन भयो त त्यत्रो ठुलो पैसा कहाँ गयो के गयो भन्ने कुराको छानबिन चाहिँ हामी गर्छौँ आइटिपी त फेल भयो है यसमा त भन्नु के छ त अब फेरि यसलाई हजारचोटि टेस्ट गर्दाखेरि पनि फेल भएको थियो फेल भएको छ तर अब हामी सक्सेसफुल प्रोजेक्ट ल्याउँदैछौँ त्यो गर्नुपर्छ विद्यार्थीहरूलाई लाइसेन्स बिनै स्कुटी र त्यही तपाईँको चाहिँ नि सहरी साधन बाइक जस्ता सहरी साधन दिन्छौँ भन्ने कुरा पनि आउनु आएको छ यो पनि हाम्रै गल्ती होला होइन हाम्रै गल्ती हामी नै हो धराने जनता हाम्रै छोराछोरी पढ्छन् कति त हामी हामी स्टुडेन्ट्स पनि हो है लाइसेन्स छैन होला कति त त्यो पनि लागिरहेको होला मेरो पनि छैन म कुदाइरहेको छु भन्ने पनि लागिरहेको होला यहाँ उपस्थित छैन भने नि काम है छैन भने नि काम र आउँदा दिनमा चाहिँ त्यो खालको गल्तीहरू हामीले नगरौँ भन्ने मलाई लाग्छ र सडक सभ्यता सडक सुशासन दुर्घटना न्यूनीकरणको बारेमा पनि बृहत तपाईँको चाहिँ जनचेतनामूलक कार्यक्रम ट्राफिक प्रहरीसँग मिलेर हामीले गर्ने सोचिरहेका छौँ गर्छौँ नाकामा ड्रग्स
चेक गर्नु पर्छ सफारी यो चाहिँ के रे टेम्पो यो सरकारी गाडी भन्ने विभिन्न खालका सवारी साधनहरुमा भन्ने कुरा छ यसमा पनि हामीले गर्ने छ यो सजेशन को लागि धन्यवाद र अर्को आको छ जादा जादै पूर्व मेयर उपमेयर ज्यूहरुले पूर्व वडा अध्यक्ष ज्यूहरुले ह्यान्डओभर कसरी दिनु हो भन्ने आयो खै दिनु भयो कि दिनु भएन मैले बिर्से दिनु भयो जस्तो लागेन दियो वाले दिनु भएन हैन तर हामी चाहिँ पछि हाम्रो कार्यकाल सकिँदै गर्दाखेरि यस्तो है भनेर चाहिँ हामी चाहिँ भन्छौं त्यो भएन खैर के छैन उहाँहरुको आफ्नो अधिकारमा कुरा हो दिदा भो नदिदा भो सम्झिनु होला तर जब हामी जान्छौं हाम्रो कार्यकाल सकिएर त्यतिखेर चाहिँ हामी यस्तो छ स्थिति यो हो भनेर कमसेकम पनि एउटा खदा लगाएर हैन कुर्सीमा टक्क यसरी चाहिँ राखेर जाँदा हुन्छ यस्तो खासै पराय मान्छेहरु आउँदैन होला यो चाहिँ राजनीतिक संस्कार भित्र पर्छ त्यो राजनीतिक संस्कारको कमी अलिकति भएको होला यो चाहिँ उहाँहरुलाई नै सोध्दाखेरि फेरि राम्रो होला र यसरी यहाँहरु सम्पूर्णले चाहिँ नि आजको यो हाम्रो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागिता जनाएर जिज्ञासा प्रश्नहरु राखेर सुझावहरु दिएर हामीलाई सहयोग गरिदिनु भयो यहाँहरु सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यहाँले अझै धेरै प्रश्न त सोध्न मन परिरहेको होला तर यसो हेर्दाखेरि समयले नेटो काट्न आँटेको जस्तो देखिन्छ त्यसो भएको कारणले गर्दाखेरि आजको यो हाम्रो यो चालू वर्ष तपाईंको चाहिँ नेको यो सार्वजनिक सुनवाई यही समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद नमस्कार